आई थिङ्क यो टुर्नामेन्ट मैले राम्रो खेलिरहेको छु होइन, स्पेसली मेरो ब्याटले रन लागिरहेको छ। सो मैले मेक स्योर के गर्नुपर्छ कि रन लागिरहेको बेला ठुलो ठुलो बनाउनु जस्तो लाग्छ मलाई, गुड गुड डेलाई ग्रेटमा कन्भर्ट गर्नुपर्ने थियो। स्टिल आई थिङ्क अलिकति अझै डिप गएको भए मेरो र दिपिदाको पार्टनरसिप भइरहेको थियो, सो रिजल्ट डिफ्रेन्ट आउन सक्थ्यो जस्तो लाग्यो। आई थिङ्क अब त्यो अलिकति एप्लाई गर्न मिस त्यो भनौँ न त्यो डिसिजन मेकिङ अलिकति मिस्टेक भइरहेको छ होइन। सो त्यसमा चाहिँ वर्क गर्न एकदम जरुरी छ र त्यसमा वर्क गरिरहेको छन्। सो त्यही हो, अलिकति पेसेन्स भएर त्यसमा वर्क गरे पनि रिजल्ट आउँछ जस्तो लाग्छ। केही पनि त्यस्तो खासै केही डिफ्रेन्ट छैन, किनभने त्यहाँ प्रिमियर कप सकाएर आएपछि प्र्याक्टिस पनि केही गरेको छैन। त्यही हो, क्ल्यारिटी छ अलिकति, डिसिजन मेकिङ राम्रो गरिरहेको छु होइन, अनि त्यो फर्स्ट इनिङको गेम आएपछि त्यो कन्फिडेन्स पनि आएको छ भित्रबाट। सो सो त्यही बिलिभको साथ खेलिरहेको छु, डिसिजन मेकिङ अलिक बेटर छ। अब मलाई के फिल हुन्छ कि धेरै जस्तो गेममा यस्तो यस्तो सिनारी पनि आउँदैन होइन, बट स्टिल एकजना मात्र स्टेप एकजनाले मात्र स्टेपअप गऱ्यो भने टप फोरबाट आई थिङ्क रिजल्ट डिफ्रेन्ट आउन सक्थ्यो। स्पेसली टप फोर फाइभदेखि त्यो पार्टनरसिप आइरहेको छैन, किनभने पावर प्लेमा आज हाम्रो कति 45 समथिङ थियो अनि 3-4 विकेट खसिसकेको थियो होइन। सो त्यो 210 चेस गर्ने बेला त्यो स्टार्ट राम्रो होइन, स्पेसली होइन, किनभने हामी जहिले पनि सोचेर आउँछौँ 60+ हो स्टार्ट होस्, बरु 1-2 विकेट खसे पनि केही होइन होइन, बट स्टिल हामी 4 विकेट दिइरहेको छौँ त्यहाँ, अनि त्यसमा चाहिँ त्यो अलि बढी प्रेसर क्रिएट गरिरहेको छ मिडल ओभर्समा। सो आई थिङ्क त्यो एरियामा इम्प्रुभ गर्न एकदम जरुरी जस्तो लाग्छ। एकदम यो नेपालको बेस्ट 15 हो जस्तो लाग्छ मलाई होइन, अहिलेको सिनारीमा, अनि जुन हिसाबले आज हामी बेस्ट यो विकेटको हिसाबमा बेस्ट पोसिबल 11 खेलाएको होइन, र त्यो त्यही आज क्लिक भएन एज अ ब्याटिङ युनिट, बट आई थिङ्क एज अ बलर एज अ बलिङ युनिट पनि हामी अझै बेटर गर्न सक्थ्यौँ होइन, किनभने विकेट अलिकति स्लो साइडमा थियो। सो त्यो एरियामा स्पिनर्सहरूले अझै राम्रो गरेको, आई थिङ्क त्यो एरियामा स्पिनर्सहरूले अझै राम्रो गरेको, आई थिङ्क 180 अराउन्ड हुन्थ्यो स्कोर। सो 180 एकदमै राम्रो स्कोर हुन्थ्यो चेस गर्नको लागि जस्तो लाग्छ मलाई। हजुर अब त्यो त कन्ट्रोलमा पनि छैन होइन, किनभने ओपोनेन्टलाई गएर भन्नु भएन कि ब्याटिङ सेकेन्ड गरौँ भनेर, बट स्टिल आज हाम्रो पनि थर्ड प्रोसेस त्यही थियो होइन, टस जितेर ब्याटिङ गर्ने, किनभने विकेट हामीले फिल भइरहेको थियो, विकेट हेर्दाखेरि स्लो साइडमा छ अलिकति। सो आई थिङ्क अब त्यो टस त कन्ट्रोलमा छैन, बट स्टिल अब प्रिपरेसन वाइज अब 1 महिना अझै बाँकी छ होइन जस्तो लाग्छ, अनि त्यहाँ गएर सबै कुरा हेरौँला। होइन यहीँ हुनुहुन्छ त सबैजना यहीँ हुनुहुन्छ त। थ्याङ्क यू।